Please subscribe, like, comment our channel. 안녕하세요. संयुक्त उच्चारणको चाहिँ हामीले 10 वटा टपिक्सहरु चाहिँ पढिसकेछौँ। आज चाहिँ 11औं टपिक्स चाहिँ हो। 11औं टपिक्समा चाहिँ हसँग रिलेटेड टपिक्स चाहिँ हामीले हेर्छौँ। ग ज ब यिनीहरु चाहिँ के आहा झुन्डेर आएको छ अनि लगतै के आएको छ ह आएको छ भने ज भन्दा नि स हो यो ग स ब यिनीहरु अक्षरहरु आएको छ अनि लगतै ह आएको छ भने यिनीहरुको चाहिँ प्रोनाउन्सिएसन भनेको डबल अक्षरमा हामीले जस्तो गर्छौं नि त्यस्तै हुन्छ। यसको उच्चारण चाहिँ के हुने भयो ख तर यसको चाहिँ चेन्ज हुन्छ है। यसको उच्चारण थ यसको उच्चारण चाहिँ डबल अक्षर के रे डबल अक्षरमा हामीले यसलाई के पढिन्छ डबल अक्षर भन्दा नि सुरुमा आउँदाखेरि पढ्ने चाहिँ पढिन्छ यसमा फ लेख्न अक्षरै अगाडिकै अक्षर लेख्ने हो तर उच्चारण मात्रै के गर्ने हो फरक गर्ने हो। ग सँग तलपट्टि झुन्डिएर के आएको छ यो झुन्डिएर आएको अक्षरहरु तल झुन्डिएर चाहिँ के आएको छ ग ब र स आएको छ अनि लगतै ह चाहिँ जोडिएर आएको छ भने यसको उच्चारण के हुन्छ डबल जस्तै हुन्छ। डबल जस्तै भनेको ख उच्चारण गरिन्छ यसको यसको चाहिँ थ उच्चारण गरिन्छ यसको चाहिँ फ उच्चारण गरिन्छ। जस्तै उदाहरणहरु हेरौं हामीले यो ख को उदाहरण हेरौं यसको उच्चारण के हुने भयो झुन्डिएर चाहिँ के आएको छ गिय ग आएको छ अनि लगतै के आएको छ ह आएको छ भने यसको उच्चारण चाहिँ के गरिन्छ यो प्लस यो मिक्स गरेर हामीले यसको उच्चारण चाहिँ दुईटैको उच्चारण चाहिँ के गरिन्छ फाइनल उच्चारण चाहिँ ख गरिन्छ। के हुने भयो त उच्चारण ल यसको हामीले गर्दाखेरि चाहिँ यसलाई चाहिँ के गर्ने हो उच्चारण नगर्ने यसलाई हटाउने है। यो हटेर यिनीहरु चाहिँ अक्षरहरु यो पनि उच्चारण चाहिँ हुँदैन उच्चारणमा यो चाहिँ के गर्ने हट्ने अनि यो र यो मिक्स भएर चाहिँ यो प्लस यो मिक्स भएपछि ख उच्चारण हुने स प्लस ह उच्चारण भएपछि ह चाहिँ मिक्स भएपछि थ उच्चारण हुने त्यस्तै ब प्लस ह उच्चारण ह चाहिँ मिक्स भएपछि चाहिँ के उच्चारण हुने फ उच्चारण हुने। यो दुईटैको मिक्स चाहिँ एउटा हो यो यसको नि उच्चारण यही हो यसको पनि उच्चारण यही हो यताको र यताको उच्चारण यो लास्ट फाइनल उच्चारण हुने हो। के हुने भयो यसको उच्चारण हामीले नर्मली पढ्दाखेरि के हुन्थ्यो नर्मल रूपमा पढ्दाखेरि चाहिँ छक्खा हो हैन छक्खा हो नि त यो क पढ्ने हो नि त तल झुन्डेकोलाई तर यो चाहिँ हुँदैन के हुन्छ छक्खा चाहिँ हुन्छ।
छाक्खा भनेको अन्तिम गर्मी भन्ने हुन्छ। त्यस्तै अर्को उदाहरण हेर्न सक्छौँ। यसको उच्चारण के हुन्छ? छा हो र यो बिचा नर्मल अवस्थामा आयो भने के पढ्ने त्यसलाई? नर्मली हामीले पढ्दाखेरि चाहिँ के पढ्थ्यौँ? सिजाक आदा भनेर पढ्थ्यौँ हैन? तर यसमा चाहिँ हामीले के पढ्नु पर्यो? सिजाक सिजाखादा सिजाखादा। यो भनेको चाहिँ सुरु गर्नु हो, स्टार्ट। इगे इल सिजाक हे भन्छ साउजीले भन्नुहुन्छ। के हुन्छ? यो काम चाहिँ सुरु गर भनेको धेरै युज हुन्छ यो वर्ड चाहिँ। त्यस्तै अर्को हेर्न सक्छौँ। के हुन्छ यसको उच्चारण? के हो नि भयो? नर्मली पढ्दाखेरि हामीले के पढ्थ्यौँ? सुरुमा ब आयो भने फ पढ्ने हो, फाक खादा पढ्थ्यौँ। तर यो चाहिँ हुँदैन उच्चारण। के हुन्छ? फाक खादा हुन्छ। भन्नको मतलब यो र यो अक्षर मिलेर चाहिँ एउटा अक्षर बन्ने हो। अनि यसलाई पनि प्रोनाउन्सिएसन गरिँदैन, यसलाई पनि प्रोनाउन्सिएसन गर्न। यो दुईटाको मिक्स गरेर चाहिँ जस्तै ग प्लस ह मिलेर ख उच्चारण गर्ने हो। अब यो ख उच्चारण गर्ने भएपछि यो यहाँ जान्छ, यस र यो मिक्स हुँदाखेरि ख पढिएको थियो, त्यही भएर यो ख र आ प्लस आ हुन्छ, खा हुन्छ क्या। त्यसरी यसको ठाउँमा चाहिँ त्यही खले लिइदिन्छ। फाखादा फाखादा भनेको अपुरो हुनु। सिजा घादा भनेको सुरु गर्नु, फाखादा भनेको अपुरो हुनु। यसको उदाहरणहरू चाहिँ भयो के को? गियक गको ग प्लस ह आएको छ, ग झुन्डेर आएको छ, लगतै ह आयो भने त्यस्तो अवस्थामा चाहिँ के पढ्ने? खा पढ्ने, ख पढ्ने, ग होइन, गा होइन, ख पढ्ने। फाइनलमा चाहिँ संयुक्त उच्चारण भन्नुको मतलब यो प्लस यो संयुक्त मिलेर यो बन्यो के। ठिक छ। सको फेरि फरक छ। सको चाहिँ के भयो? थ भएको छ। स प्लस ह मिल्यो भने चाहिँ थ उच्चारण गर्ने। यो उदाहरणहरू भयो मेटे। ल यसको उच्चारण के हुन्छ? यति मात्रै भएको भए हामीले तातु त पढ्थ्यौँ यसलाई, झुन्डेर आएकोलाई सलाई होइन। तर यो रुलमा के छ? स झुन्डेर आएको छ प्लस फेरि ह आएको छ भने त्यस्तो अवस्थामा सको उच्चारण चाहिँ हामीले यो दुईटा मिक्स गरेर के गर्ने? ख गर्ने हो। सको ठाउँमा चाहिँ त्यही थ जान्छ है फेरि। अनि यो सको पछाडि के छ? त्यो दुईटा मिक्स गरेर पढ्ने हो फेरि। के हो नि भयो उच्चारण?
के हुने भयो यो यसले ऊको काम गर्छ यहाँ आधाको काम होइन ऊको काम गर्छ यसले के भयो नर्मली हामीले पढ्दाखेरि तातु तादा भनेर हेर्छौँ यहाँ यो चाहिँ हुँदैन हैन के हुने भयो तातु थादा हुने भयो यति यो दुईटा मिक्स भएर चाहिँ एकैचोटि यो हुने भयो के अक्षर तातु थादा भन्ने यो पनि म्याक्सिमम आउँछ यो तातु तादा भनेको चाहिँ तातो हुनु हो अर्थ चाहिँ तुक भनेर चाहिँ भन्छ क्या त्यो भनेको सर्ट फर्म हो पोले हो भनेको यसलाई चाहिँ केमा लाने हो यो हादा भनेको यो ग्रामेटिकल फर्ममा लाने हो जस्तै खानु आउनु जानु भने जस्तो यो चाहिँ भर्ब हो भिएसटी हो हैन यो भर्ब हो क्रिया हो यो क्रियालाई चाहिँ हामीले तातो भयो हैन तातो ग्रामेटिकल फर्ममा चाहिँ ढाल्ने हो क्या तातो हुन्छ हो त्यस्तो कुराहरुमा लाने त्यो पछाडी हेर्छौँ हामीले अर्को हेरौँ उदाहरण त्यस्तै फिस्ताता यसको उच्चारण के हुने भयो झुन्डेर स आएको छ लगतै ह आएको छ भने यो दुईटाको उच्चारण के मिक्स गरेर के पढ्ने थ पढ्ने हो हैन फा हो र यो के हो अक्षर यो र यो मिल्दाखेरि के भयो बने है फा हो त यो कि फी हो के भयो त नर्मल पढ्दाखेरि यो हुन्छ हैन फिसुतादा तर हामीले यहाँ चेन्ज गरे अनुसार पढ्दाखेरि के हुने भयो फिसुतादा फिसुतादा भनेको उस्तै हुनु उस्तै हुनु हामीलाई फिस्तान माल फान्दे माल भनेर एक्जाममा सोध्छ फिस्तान माल भन्यो भने चाहिँ के हो उस्तै अर्थ लाग्ने फिस्तान भन्यो भने चाहिँ फिस्तादाबाट चाहिँ फिस्तान आएको त्यो फिस्तान भनेको उस्तै भन्ने अर्थ लाग्छ भन्ने बुझ्नु पर्यो त्यस्तै अर्को उदाहरण हेरौँ फिस्तान भनेको उस्तै उस्तै हुनु भनेको त्यही फिस्तान माल भनेर सोध्छ क्या कि फिस्तानमा लाउँछ कि फान्देमा लाउँछ कि ख्वान्गे इन्नुन भनेको चाहिँ रिलेटेड वर्ड भनेर आउँछ सबैसँग मिल्दो वर्ड चाहिँ सोध्छ त्यो तीनटामा जस्तो कि फिस्तान र फान्देमा चाहिँ दुईटामा एउटा आउँछ अनि त्यसपछि ख्वान्गे इन्नुन पनि आउँछ यसलाई के उच्चारण गर्ने नर्मली पढ्दाखेरि चाहिँ के पढ्थ्यौं हामीले मोतादा पढ्थ्यौं तर मोतादा चाहिँ यो हुँदैन मोथादा हुन्छ मोथादा भनेको चाहिँ गर्न नसक्नु कुनै काम गर्न सक्दिन भन्नु पर्यो भने चाहिँ अहिले मात्रै गर्दिन पछि चाहिँ त्यो गर्न सक्छ क्यापेबल छ भने त्यसलाई आन आधाबाट आन हेयो बनाउँछ हैन
तर मोथादा भनेको चाहिँ गर्नै सक्दैन, त्यसको क्यापेबिलिटी छैन, गर्न सक्ने खुबी छैन भने त्यस्तो अवस्थामा मोतादा हो। जस्तै अब एउटाको बिहा छ, त्यो बिहामा चाहिँ केही कारणवश ऊ जानै सक्दैन भने चाहिँ त्यस्तोमा मोत खायो युज हुन्छ, यो मोत युज हुन्छ होइन। तर आफ्नो इच्छाले गर्दा म जान्न भन्यो भने आन युज हुन्छ। त्यो पछि हेरिन्छ त्यसको रिलेटेड वर्डहरू चाहिँ त्यसरी छुट्याउने हो। दुईटैको अर्थ चाहिँ नेगेटिभ अर्थ दिने शब्द हो क्या यो। आन आधा मोत आधा, आन ए हो मोत ए हो, त्यो धेरै युज हुने वर्डहरू हो। जस्तै चिया मैले पिउँदिनँ भन्यो भने चाहिँ अहिले पिउँदिनँ मात्रै हो भने आन मासे हो भन्छ। कहिल्यै नि पिउँदिनँ, जिन्दगीभरि कहिले पिएको छैन भन्नु पऱ्यो भने मोच मासे हो हुन्छ। त्यस्तो ठाउँमा चाहिँ युज हुन्छ। भयो, यो सको नि बुझियो नि। स झुन्डेर आएको छ अनि लगतै ह आएको छ भने स प्लस ह मिलेर चाहिँ के एउटा मात्रै के बन्छ, थ बन्छ भन्ने बुझ्नु पऱ्यो। त्यस्तै अर्को हेरौँ, अर्को चाहिँ ब प्लस ह आयो भने के पढ्ने हो, फ पढ्ने हो त्यसलाई। त्यसको उदाहरणहरू हेरौँ। यसको उच्चारण के हुन्छ, हामीले नर्मली पढ्दा इफ आएको हो होइन, तर उच्चारण के हुने भयो, यो प्लस यो मिल्दा फ भन्ने भयो, यो आएको आज आयो इफाक। इफाक, इफाक भनेको भर्ना हो, भर्नालाई इफाक भन्छ। जस्तो कलेज स्कुलहरूमा भर्ना हुनुलाई इफाक भन्छ। भयो, यो बुझ्यो नि। यो ब प्लस ह मिलेर के बने, फ बने, सिङ्गल वर्ड भन्ने बुझ्नु पऱ्यो क्या। यो माथिको मेटौँ, मेट्दा हुन्छ नि माथिको। त्यस्तै अरू उदाहरणहरू हेरौँ। यसको उच्चारण के हुन्छ, सुरुमा आयो ग भने यसलाई के पढ्ने हो, नर्मली पढ्दाखेरि हामीले खु यस्तो पढ्थ्यौँ, यो चाहिँ प्रोनाउन्सिएसन हुँदैन होइन। के उच्चारण हुन्छ, यो प्लस यो दुईटा मिलेर चाहिँ के हुन्छ, एउटा अक्षर हुन्छ, फ हुन्छ। यो फा हुने भयो, यो यता आगो हुनाले दाको दा भयो, खुफादा। खुफादा भनेको आवश्यक हुनु हो। तल झुन्डिएर ब आएको छ अनि लगतै ह आयो भने चाहिँ त्यसको उच्चारण बको प्लस हको मिलेर चाहिँ उच्चारण, संयुक्त उच्चारण चाहिँ के हुन्छ, फ हुन्छ भन्ने चाहिँ क्लियर हुनु पऱ्यो। त्यस्तै अर्को हेर्छौँ, यो म्याक्सिमम युज हुन्छ। के हुने भयो यसको उच्चारण, नर्मल अवस्थामा एनसुप
फादा हुन्थ्यो तर यो रुलमा चाहिँ हाम्रो यो प्लस यो मिलेर एउटा अक्षर बन्ने हुनाले एन्सुफादा भनेको चाहिँ अभ्यास गर्नु हो यो म्याक्सिमम आउँछ अभ्यास गर्नु एन्सुभादा भनेको के अभ्यास गर्नु झुन्डिएर ब आएको छ लगतै ह आएको छ भने यो दुईटाको उच्चारण चाहिँ फ गरिन्छ अनि यो हा भएको हुनाले चाहिँ फा हुन्छ यहाँ चाहिँ रिलेटेड भवेल जे छ त्यसैमा चाहिँ हामीले चेन्ज गर्ने जस्तै यहाँ इ भएको भए के हुन्थ्यो फी हुन्थ्यो फेरि अरू अक्षरहरू त्यहाँ भवेल जे छ त्यही अनुसार चाहिँ चेन्ज गर्ने त्यहाँ यो दुईटा मिक्स हुँदाखेरि चाहिँ मिश्रित भवेल चाहिँ के राख्ने के चाहिँ उच्चारण हुन्छ लेख्दाखेरि यही लेख्ने हो तर उच्चारण मात्रै फ हुने हो है फेरि लेख्दा यही चाहिँ लेख्ने हो पढ्दाखेरि मात्रै उच्चारण चाहिँ के हुन्छ जस्तै इक्जाममा यो चारवटा वर्डहरूमध्ये एउटा यो दियो भने त्यहाँ पढ्दाखेरि चाहिँ एउटा मिल्दो चाहिँ के भनिदिन्छ एन्सुफादा भनिदिन्छ अब अरू नमिल्ने भनिदेला अनि यो मिल्ने चाहिँ यो र यो पढ्दाखेरि चाहिँ फ हुन्छ है भन्ने चाहिँ हामीले पढिएको थियो भन्ने दिमागमा हुनु पऱ्यो अनि त्यतिखेर चाहिँ ठ्याक्क सम्झिनु पऱ्यो अनि त्यही अनुसार टिक लाउने हो प्रोनाउन्सिएसनबाट पनि क्वेसन आउँछ प्रोनाउन्सिएसन नजान्दाखेरि नि क्वेसन बिग्रिन्छ इक्जाममा त्यही भएर यो पनि धेरै इम्पोर्टेन्ट कुरा हो दुईटा चाहिँ प्रोनाउन्सिएसन सम्बन्धी जो दिन्छ क्वेसन 40 वटामा 38 वटा त त्यही अरू भइहाल्यो दुईटा क्वेसन यसैसँग रिलेटेड हुन्छ त्यही भएर यसलाई सिरियसली लिनुपर्छ कतिवटा हेरियो तीनटै उदाहरण हेरियो हैन इफाक हेरियो नि बुझ्यो नि ग प्लस के आयो ह आयो भने ख पढ्ने स प्लस ह आयो भने थ पढ्ने ब प्लस ह आयो भने फ पढ्ने यो यसको त नर्मली हामीले सुरुमा आउँदाखेरि के पढ्थ्यौं ख पढ्थ्यौं त्यस्तै यो पनि सुरुमा आउँदाखेरि के पढ्थ्यौं फ पढ्थ्यौं हो त्यस सुरुमा आउँदाखेरि जे हुन्छ त्यही हुन्छ यसले हले गर्दा भन्ने बुझे भयो हैन कम्प्लिटली चेन्ज चाहिँ स हुन्छ भन्ने चाहिँ सम्झिनु पर्यो स चाहिँ कम्प्लिटली चेन्ज हुँदो रहेछ ह आयो भने भनेर चाहिँ बुझ्नु पर्यो यो त सम्झिनु सजिलै हुन्छ यो चाहिँ बिर्सिन सक्छ यसलाई अझै ख्याल गर्नुपर्छ स प्लस ह आयो भने चाहिँ थ पढ्ने हो भनेर चाहिँ थ चाहिँ प्रोनाउन्सिएसन गर्ने हो भनेर बुझ्नु पर्यो ठीक छ मेटौँ यो 11 नम्बर अर्को 12 नम्बरमा 12 नम्बरमा पनि हसँग रिलेटेड अघि चाहिँ हाम्रो के आएको थियो ग ब हैन अनि त्यो स सँग रिलेटेड प्लस ह आएको थियो अहिले चाहिँ ह प्लस अरू अक्षर आयो भने चाहिँ यहाँ हेर्ने हो अहिले चाहिँ झुन्डिएर चाहिँ के आएको छ ह आएको छ प्लस के आयो यिनीहरू अक्षरहरू आयो भने उच्चारण चाहिँ के हुन्छ डबल वाला जस्तै उच्चारण हुन्छ भने बुझे हुन्छ के यसमा अघिकोमा के आएको थियो अक्षरहरू आएर प्लस ह आएको थियो पछाडिपट्टि हैन यसमा चाहिँ ठ्याक्कै त्यसको उल्टो अगाडिपट्टि ह आएको छ झुन्डिएर अनि माथिपट्टि चाहिँ के अक्षरहरू आएको छ ग द ज आएको छ अनि माथिपट्टि हो यो चाहिँ आउने ह झुन्डेर आहा अनि माथिपट्टि चाहिँ लगतै के आएको छ
ग द ज आएको छ भने त्यस्तो अवस्थामा चाहिँ गलाई ख पढ्ने, हले चाहिँ डबलको जस्तै काम गरिदिन्छ यहाँ भनेर बुझ्नु पऱ्यो के। अघि यहाँ चाहिँ अघिकोमा के थियो फेरि, अघिकोमा ग र अनि बलाई सुरुको अक्षर जस्तै गराइदिन्छ, सुरुमा हामीले जे आउने त्यही पढ्ने हो होइन, तर सलाई चाहिँ कम्प्लिटली चेन्ज गरिदिन्छ। सलाई के गराइदिन्छ, थ गराइदिन्छ, थ थ थ थ गराइदिन्छ भन्ने बुझ्नु पऱ्यो। जस्तै यसको उदाहरणहरू हेरौँ। के हुन्छ यसको उदाहरण उच्चारण,